क्वेशनहरु अति नै सिम्पल छ। हामीले सुरुदै क्वेशन गर्दै छौं भने यो क्वेशन बन्छ। यसो गर्ने दुईटा तरिका छ, दुईटै तरिकाबाट हामी गर्छौं। यसलाई के लेख्छौं पहिला sin 0/0 0/0 फर्म, यो त अभियस हो है। अब लिमिट x टेन्ड्स टु 0 sin ax/x माइनस sin bx/x, यसलाई यसरी लेख्न सक्छौं। अब दुईटैमा x टेन्ड्स टु 0 sin ax/x इंटू a गर्न सक्छौं। ax छ भने ax बनाउन माइनस लिमिट x टेन्ड्स टु 0 sin bx/x अनि b ले दुईटैलाई मल्टिप्लाई गर्न सक्छौं हामी। अब ल लगायौं भने के हुन्छ, यो भनेको हाम्रो 1 भयो, यो भनेको पनि 1 भयो, b a माइनस b, यानी कि यसको आन्सर हुन्छ a माइनस b। अर्को तरिका के छ, म यसलाई मात्रै क्याल्कुलेट गर्दै छु 2 र यो sin ax माइनस sin bx, ax माइनस sin bx। ट्रिग्नोमेट्री को जहाँ पनि कुराहरु आउँछ नि, मेनली साइन वाला, त्यतिखेर हामीले c प्लस d वाला फर्मुला लगाउने कोशिश गर्दा राम्रो हुन्छ, किनभने c प्लस d फर्मुलाले धेरै ठाउँमा काम दिन्छ। साइन के हुन्छ, c माइनस d/2 ax माइनस bx/2 इन्टु साइन इन्टु कस ax प्लस bx/2 यति हुन्छ। अब 2 इन्टु र डिवाइडेड बाई x छँदैछ हाम्रो 2 इन्टु साइन x कमन लिम भने a माइनस b/2। त्यसै गरी यो प्रोसेस नम्बर 2 हो है, प्रोसेस नम्बर 2 गर्दैछौँ। इन्टु कस x गरे भने a प्लस b/2, कससँग हामीले मतलब छैन, डिवाइडेड बाई x छ भने हामी के गर्छौं a माइनस b/2 अनि इन्टु a माइनस b/2 यसरी हामी गर्न सक्छौं। यसको मतलब के हो भने अब लिमिट लगायौं भने यति भनेको 1 हो, यो cos 0 भनेको यो पनि 1 हो, 1 इन्टु 1 अनि यो 2 र 2 यता काटिन्छ, हाम्रो के हुन्छ डाइरेक्ट आन्सर a माइनस b। गर्दाखेरि अहिले यो प्रोसेस नम्बर 2 पनि गरिहालौं है मज्जाले, प्रोसेस 2 लाई पनि फलो गरौँ सो दैट हाम्रो कन्सेप्टमा अहिले क्लियरेन्स चाहियो। किनभने लिमिट हामी फाइन्ड गर्दै छौं डेरिभेटिभ पत्ता लगाउनको लागि। कन्सेप्ट क्लियर छ भने लिमिट र डेरिभेटिभ दुईटै हाम्रो सिम्पली हुन्छ। अब हामी 14 नम्बर क्वेशनमा जाउँ। सब क्वेशन गर्नुको मेन रिजन के हो भने हामीले गर्दा गर्दै बिचमा एक दुईटा क्वेशनमा रोक्यौं भने फेरि गर्ने मन लाग्दैन। लिमिट x टेन्ड्स टु 0 1 माइनस cos px 1 माइनस cos qx, सिम्पली हामीलाई के थाहा छ, x टेन्ड्स टु 0 2 sin स्क्वायर px/2 डिवाइडेड बाई 2 sin स्क्वायर qx/2। अब के गर्छौं यसलाई, लिमिट x टेन्ड्स टु 0 2 sin px/2 को होल स्क्वायर डिवाइडेड बाई px/2 को होल स्क्वायर माथिकोलाई इन्टु px/2 को होल स्क्वायर बाई 2 sin qx/2 होल स्क्वायर हो। sin स्क्वायर ए भनेको यही हो नि त हो। अब यहाँ पनि qx/2 को होल स्क्वायर गर्छौं र ब्यालेन्स यहाँ qx/2 को होल स्क्वायरले हुन्छ। अब सिम्पली हाम्रो के हुन्छ भन्दा यो पार्ट र यो पार्ट, एकछिन यो दुईटा पार्ट 1 हुन्छ, किनभने यसलाई फर्मुलामा ल्याउनको लागि हामीले गर्यौं। यो दुईटा पार्ट 1 हुन्छ भने के हुन्छ, यता 2 माथिलाई हेर यता पनि लिमिट लगाउन सक्छौं है। माथिकोलाई हेरौँ त के छ, 2 इन्टु p स्क्वायर x स्क्वायर/ 4 डिवाइडेड बाई q 2 इन्टु q स्क्वायर x स्क्वायर/ 4 2 2 कट छ, यो कट छ, x स्क्वायर कट छ भनेको मतलब p स्क्वायर बाई q स्क्वायर हाम्रो आन्सर आउँछ। क्वेशनलाई दुईपल्ट चारपल्ट गरेर हामी के गर्न सक्छौं भने क्याल्कुलेसनलाई मिस्टेक हुनबाट बचाउन सक्छौं। किनभने क्वेशन कन्सेप्ट बुझे पनि यस्तो क्वेशनहरु प्राय क्याल्कुलेसन मिस्टेक भइदिन्छ। ओके, अब 14 नम्बर भइसकेपछि tan x माइनस sin x बाई tan क्यूब 15 नम्बर।
लिमिट एक्स टेन्स टू जीरो। एक्स टेन्स टू जीरो भन्ने बित्तिकै हाम्रो आधी टेन्सन खत्म हुन्छ। अब पहिला जेसुकै होस् ट्रिग्नोमेट्रिक फर्ममा छ भने साइन कसको टर्ममा चेन्ज गर्नुपर्छ सुरुमै। लिमिट एक्स टेन्स टू जीरो साइन एक्स बाई कस एक्स माइनस साइन एक्स बाई एक्स क्यूब छ। एक्स क्यूब यति फर्ममा हामीले चेन्ज गरेपछि अब हाम्रो आधीभन्दा धेरै टेन्सन खत्म भयो। किन यतिमा गरे एक्स क्यूब छ। अब यसलाई म के लेख्छु लेख्दा लेख्दै तिमीहरूलाई आइडिया लागिहाल्छ है। साइन एक्स बाई एक्स इन्टु 1 माइनस कस एक्स भनेको 2 साइन स्क्वायर एक्स बाई 2 बाई एक्स स्क्वायर। एक्सले दुइटैलाई मल्टिप्लाई गरे। अब हेर जस्तै ए प्लस बी बाई एक्स भएको भए यसलाई हामी के गर्थ्यौँ ए बाई एक्स प्लस बी बाई एक्स। त्यसै गरी यदि ए बी बाई एक्स छ भने एक्स स्क्वायर छ भने अब के गर्छौँ ए बाई एक्स इन्टु बी बाई एक्स। किनभने तलको यो एक्स क्यूब नै हो दुइटै मिलाएर। हामीले किन यस्तो गऱ्यौँ भन्दा फर्मुलामा चेन्ज गर्न। हामीसँग फर्मुला साइनको मात्रै छ है। अब कसलाई पनि यो सेपरेटली हामीले गरेको थियौँ, यो सेपरेटली दुईवटा क्वेसन जोइन्ट भएको छ। गर्दा गर्दै तिमीहरूलाई यो आइडिया लाग्छ है। हो अब मैले के गरेँ भन्दा यसलाई पनि एक्स बाई 2 को होल स्क्वायर यानी कि 4 भनेको एक्स बाई 2 को होल स्क्वायर हो। एक्स बाई 2 छ भने यति बनाए र अब यो भनेको 1 हो हाम्रो इन्टु 2 बाई 4 भनेको 1 बाई 2 एन्सर। दिस क्वेसन इज के भन्नु धेरै धेरै इम्पोर्टेन्ट। यो वाला प्रोसेस हामीले गरेको छौँ। यसलाई एक्स बाई 2 छ भने एक्स बाई 2 को होल स्क्वायर बनाउन खोजे यसलाई है। त्यसलाई ब्यालेन्स गर्न फेरि 4 ले हामीले मल्टिप्लाई गऱ्यौँ। सिक्सटीन नम्बरको क्वेसन र एक्सरसाइज हाम्रो 16.2 को बेसिक मैथमेटिक्समा। अब हेर त एक्स को ठाउँमा 2x छ बाँकी सब कुरा सेम छ भने अब हामी के लेख्छौँ र यहाँ डिवाइडेड बाई cos x छ भने cos x मैले लेख्न छुट्याएछु। cos x गर cos x cos 0 भनेको 1 हो। cos x लेख्दा या फेरि cos x लाई यहीँ पनि हटाउँदा हुन्छ। एकपल्ट cos x लेखेर अब x को भ्यालु cos x किनभने लिमिट यसमा पनि लाग्छ यसमा पनि लाग्छ यसमा सबमा लाग्छ भने यसमा मैले लगाएर cos लाई हटाइदियो त्यो भन्दा पनि हुन्छ है। त्यो कुरामा त्यो कन्फ्युज हुने हैन। लिमिट cos 2x मा लाग्छ भने cos 2x हट्छ। अब के हुन्छ लिमिट 0/0 फर्म योहरु चाहिँ बेसिक कुराहरु है। अब sin 2x 1 माइनस cos 2x बाई cos 2x हटाउँदा हुन्छ किनभने लिमिट हामीले लगाइदियौँ भने x इन्टु एक्स स्क्वायर लिमिट x टेन्स टु 0 sin 2x बाई x इन्टु 2 sin स्क्वायर x बाई एक्स स्क्वायर छ। यो त यस्तै छ। अब 2x यसलाई बनाउन 2 अनि माथि र तल 2 ले मल्टिप्लाई गर्न सक्छौं भयो। अब यो भनेको हाम्रो कति हुन्छ 1 र अब यो भनेको पनि 1 भयो। यसको मतलब 2 2 जा 4 है। 16 नम्बरको आन्सर 4 हो। 16 नम्बरलाई मजाले हेर 15 र 16 दुईटै कोर रिलेटेड नै छ। तर अब जुन हामी क्वेशन गर्छौं हेर 15 र 16 यो कारणले मेटाइन किनभने दुईटै कोर रिलेटेड छ। एकछिनसम्म तिमीहरु दिमागमा लिइराख है। अब हामी 17 नम्बर गर्छौं।
सेक एक्स माइनस 10x पाई बाई 2 भनेको 90, सेक एक्स भनेको 1 बाई कस 90 भनेको 1/0 भनेको इन्फिनिटी माइनस इन्फिनिटी फर्म हो। साइन 90 भनेको साइन एक्स बाई कस। अब इन्फिनिटी बाई इन्फिनिटी फर्म छ भने अब यसलाई फेरि हामी क्याल्कुलेट गर्छौँ। के छ सबलाई के भनेको छ बेसिक कुरा साइन र कसमा चेन्ज गर्न, किनभने हामीसँग साइन र कसको फर्मुला छ 1 बाई कस एक्स माइनस साइन एक्स बाई कस एक्स। सिम्पली सल्भ गरौँ त्यसलाई। वन माइनस साइन एक्स बाई कस एक्स। अब पनि यसलाई हामी गर्न सक्छौँ। पाई बाई 2 छ, पाई बाई 2 हाल्यौँ भने 90 भनेको यो पनि फेरि इन्फिनिटी फर्म भयो। भनेको मतलब अहिले पनि हामी भ्यालु पुट गर्न सक्दैनौँ जबसम्म यो इन्डिटर्मिनेट फर्ममा चेन्ज हुँदैन। अहिले पनि इन्डिटर्मिनेट फर्मबाट फाइनाइट फर्ममा चेन्ज हुँदैन है। ओके, मजाले हेरिहालौँ। ल अब हामी माथितिर क्वेसन लेख्छौँ। ओके, अब यताको मेटेर त्यही सोलुसनलाई मजाले सल्भ गर्दैछौँ। अब यति भइसकेपछि अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भन्दा अलिकति दिमाग लाउनुपर्छ। जहिले पनि हाम्रो कसको टर्ममा थियो यहाँ चाहिँ सब कुरा उल्टा टर्ममा छ। 1 माइनस साइन एक्स बाई कस एक्सको टर्ममा छ। अरू ठाउँमा के हुन्थ्यो 1 माइनस कस एक्स बाई साइन एक्सको टर्ममा हुन्थ्यो। ओके, यो टर्ममा यो लाइनलाई अलिकति देखिएन, यो लाइनलाई फेरि लेख्दैछु। मजाले हेर, यो क्वेसन धेरै इम्पोर्टेन्ट र राम्रो खालको छ है। 1 माइनस साइन एक्स बाई कस एक्स छ भने अब इन्डिटर्मिनेट फर्ममा गयो। अब यहाँ अलिकति दिमाग लाउनुपर्छ। अलिकति दिमाग के ट्रिग्नोमेट्रिक दिमाग लाउनुपर्छ। र यो 17 नम्बर पनि मेन्सन गरिहाल कि एक्जामभन्दा अगाडि जुन जुन मेन्सन छ नि त्यसलाई एक दुईपल्ट हेरिहाल्नु, किनभने अलिकति रहस्यमय कुराहरू हुन्छ नि क्वेसनमा है। 1 माइनस साइन एक्स। अब केही यहाँ आइडिया नै लागिरहेको छैन। कस स्क्वायर एक्स भनेको 1 माइनस साइन स्क्वायर एक्स हो। अब आइडिया लाग्न थाल्छ है। एक्स टेन्स टु 2 1 माइनस साइन एक्स 1 माइनस साइन एक्स इन्टु 1 प्लस साइन एक्स। यो काटिन्छ, के हुन्छ लिमिट एक्स टेन्स टु पाई बाई 2 1 बाई 1 प्लस साइन एक्स। अब यदि हामीले है सेक एक्स माइनस टेन एक्समा पाई बाई 2 को भ्यालु हाल्यौँ भने के हुन्छ हेर है। अब भ्यालु हालेर हेरौँ त। इन्डिटर्मिनेट फर्म हटो भनेको मतलब के हुन्छ भ्यालु हाल्दा 1 बाई 1 प्लस 1 यानि कि 1 बाई 2 एन्सर है। 17 नम्बर पनि यसरी हाम्रो 17 नम्बरको सबै टेन्सन सक्यो। 17 नम्बर क्वेसनलाई पनि मजाले हेरिहालौँ है। र अब जुन क्वेसनहरू हामी गर्छौँ सबै क्वेसनहरूमा सानो सानो ट्रिकहरू छ। एक्सरसाइज 16.2 है। अब 80 नम्बरको क्वेसन छ हाम्रो एक्स टेन्स टु पाई बाई 4। हेर एक्स टेन्स टु 0 छ भने त्यति टेन्सन हुँदैन, तर यो पाई बाई 2 पाई बाई 4हरू जब हुन्छ नि त्यतिखेर अलिकति हेर्नुपर्छ। टेन एक्स माइनस 1। अब हेर यो क्वेसनलाई धेरै नै सिम्पल क्वेसन छ। दुईटा तरिका छ, दुईटै तरिकाले म गरिदिन्छु र प्रोसेस दुईटै जानिराख्नु आवश्यक हुन्छ। यो क्वेसन गर्न होइन, म्याथको कन्सेप्टलाई बुझ्न। अब सेक स्क्वायर माइनस 2 छ, 10 एक्स माइनस 1 छ, पाई बाई 4 भनेको 45 हो, 45 डिग्री। सेक स्क्वायर 45 भनेको कति हो 1 बाई कस 45 को स्क्वायर लेख्न सक्छौँ यसलाई। कस 45 भनेको 1 बाई रुट 2 हो भने 1 बाई कस 45 भनेको रुट 2 हो। रुट 2 को स्क्वायर 2 हुन्छ हो। रुट 2 को स्क्वायर 2 हुन्छ। 2 माइनस 2 0 भयो। 10 45 भनेको 1 1 माइनस 1 0 बाई 0 फर्ममा आयो हाम्रो क्वेसन 80 नम्बरको। अब 0 बाई 0 फर्ममा आयो भने अब यसको क्याल्कुलेसन हेरौँ। सेक स्क्वायर एक्स माइनस 2 बाई 10 एक्स माइनस 1। दुईटा क्याल्कुलेसन छ। एउटा के बेसिक भनेको थियो, बेसिक यानि कि जसलाई फन्डामेन्टल भनिन्छ, जुन कि सबैमा लाग्छ। सबलाई साइन कसमा चेन्ज गरौँ न। 1 बाई कस स्क्वायर एक्स माइनस 2 बाई
साइन एक्स बाई कस एक्स माइनस 1 के हुन्छ 1 माइनस 2 कस स्क्वायर एक्स बाई कस स्क्वायर एक्स बाई साइन एक्स माइनस कस एक्स साइन एक्स माइनस कस एक्स मजाले हेरौँ साइन एक्स माइनस कस एक्स बाई कस एक्स। अब 1 माइनस 2 कस स्क्वायर 1 लाई के लेख्न सक्छौँ हामी साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स माइनस 2 कस स्क्वायर एक्स बाई कस एक्स किनभने यो कस एक्स र स्क्वायर एक्स काटिन्छ डिभाइडेड बाई र डिभाइडेड बाईलाई हामी यस्तो पनि लेख्न सक्छौँ कस एक्स इन्टु है साइन एक्स माइनस कस एक्स। अब यो साइन स्क्वायर एक्स माइनस कस स्क्वायर एक्सलाई हामी लेख्न सक्छौँ साइन एक्स प्लस कस एक्स साइन एक्स माइनस कस एक्स बाई कस एक्स साइन एक्स माइनस कस एक्स। यो दुईटा काटेर हाम्रो के हुन्छ साइन एक्स प्लस कस एक्स बाई कस एक्स। अब यहाँ हामी पाई बाई 4 लगायौँ भने के हुन्छ पाई बाई 4 भनेको 45 डिग्री साइन 45 भनेको 1/√2 प्लस 1/√2 बाई कस 45 भनेको 1/√2 2/√2 इन्टु √2/1 यानी कि एन्सर 2 हाम्रो आउँछ। यो टाइपले क्याल्कुलेसन मात्रै गरेको यो फन्डामेन्टल क्याल्कुलेसन भयो। अर्को हाम्रो के छ भने अलिकति ट्रिकी भनेको जब सेक र ट्यान हुन्छ या कसेक र कट हुन्छ यस्तो स्क्वायर स्क्वायर वाला टर्ममा या साइन र कस छ भने त त्यो भइ नै हाल्यो। सेक र ट्यान कसेक र कट छ भने ट्रिकी वे किन युज गर्छौँ भन्दा नि किनभने हाम्रो ट्रिकी वेले के भन्छ यो वे चाहिँ फन्डामेन्टल बुझिराखौँ। ट्रिकी वेले के भन्छ भने सेक स्क्वायर एक्स माइनस ट्यान स्क्वायर एक्स इक्वल टु 1 हुन्छ हामीलाई यो थाहा छ। अब सेक स्क्वायर एक्स इक्वल टु 1 प्लस ट्यान स्क्वायर एक्स है सेक स्क्वायर एक्सको ठाउँमा 1 प्लस ट्यान स्क्वायर एक्स हाल्यौँ भने तल पनि ट्यान एक्स माइनस 1 छ भने त सिम्पली हाम्रो क्वेसन सल्भ हुन्छ। म यो फन्डामेन्टल तिमीहरू लेखिहाल। अब क्वेसन सल्भ चाहिँ यो फन्डामेन्टलको क्याल्कुलेसन थाहा भयो। क्वेसन सल्भ चाहिँ म ट्रिकी वेबाट गर्छु। ट्रिकी वेले हामीलाई सिकाएको छ सेक स्क्वायर एक्सको ठाउँमा 1 प्लस ट्यान स्क्वायर एक्स राख्न सक्छौँ। यो 0/0 फर्म छ हामीलाई थाहा छ। सेक स्क्वायर एक्सको ठाउँमा 1 प्लस ट्यान स्क्वायर एक्स माइनस 2 बाई ट्यान एक्स माइनस 1 लेख्छौँ लिमिट एक्स टेन्स टु पाई बाई 2 हो ट्यान स्क्वायर एक्स माइनस 1 बाई ट्यान एक्स माइनस 1 ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो एक्स टेन्स टु पाई बाई 4 2 ए 4 रहेछ भनेको 45 डिग्री। त्यो क्याल्कुलेसन मिस्टेकलाई एरर भनिन्छ। ट्यान एक्स माइनस 1 ट्यान एक्स प्लस 1 बाई ट्यान एक्स माइनस 1 ट्यान एक्स प्लस 1 भनेको ट्यान 45 भनेको के हो 1 प्लस 1 इज इक्वल टु 2 एन्सर हाम्रो आउँछ है। अब किनभने अब यो काटिसकेपछि यो 0/0 या इन्फिनिटी इन्डिटर्मिनेन्ट फर्ममा भएन नि त। इन्डिटर्मिनेन्ट फर्ममा भएन भने पाई बाई 4 को भ्यालु हालिहाल्ने क्या। पाई बाई 4 को भ्यालु हालेपछि हाम्रो एन्सर हामी प्राप्त गर्छौँ। 18 नम्बरको दुईटै प्रोसेसलाई राम्रोसँग निहालिसकेपछि 19 नम्बरको प्रोसेस हेर्छौँ हामी है। 19 नम्बरमा पनि दुईटा प्रोसेस छ फन्डामेन्टल र ट्रिकी तर म प्रायोरिटी दिन्छु ट्रिकीलाई नै किनभने मैले यति क्वेसन प्र्याक्टिस गरेको छु कि ट्रिकी क्वेसन पनि मलाई फन्डामेन्टल जति नै। अब 19 र 20 दुईटै मैले लेखिदिएँ। 19 अघिकै क्वेसन जस्तो हो। म ट्रिकी वेबाट गर्न खोजेँ भने कसेक स्क्वायर एक्स माइनस कट स्क्वायर एक्स इक्वल टु 1 है कसेक स्क्वायर एक्स इक्वल टु 1 प्लस 1 प्लस कट स्क्वायर एक्स। अब यसलाई हामी लेख्यौँ भने 1 प्लस कट 1 माइनस कट स्क्वायर एक्स बाई 1 माइनस कट एक्स छ 1 प्लस कट एक्स 1 माइनस कट एक्स बाई 1 माइनस कट एक्स के हुन्छ 1 प्लस कट एक्स हुन्छ 1 प्लस कट एक्स। अब पाई बाई 4 भनेको 45 डिग्री 1 प्लस कट 45 डिग्री कट 45 डिग्री भने कति हो 1 यानी कि यसको एन्सर पनि हाम्रो 2 आउँछ। यो टाइपले हामी गर्न सक्छौँ या सबलाई साइन कस फन्डामेन्टल चेन्ज गर्न सक्छौँ। अब हामी आयौँ मेन क्वेसनमा एक्स टेन्स टु वाई छ भने लिमिट
एक्स टेन्स टू वाई यो भने के हो लिमिट एक्स माइनस वाई टेन्स टू 0 हो। अब यहाँ एक्स माइनस वाई तल दिएकै छ, ट्यानलाई साइन कसको फर्ममा चेन्ज गरौँ धमाधम। हेर कति सिम्पली क्वेसन बन्छ। कति सिम्पली क्वेसन बन्छ हामी इमेजिन गर्न सक्दैनौँ है। साइन एक्स कस वाई माइनस साइन वाई कस एक्स बाई एक्स माइनस वाई अनि कस एक्स कस वाई छँदैछ हाम्रो तलतिर डिनोमिनेटरमा है गरेर यहाँ लेख्दौ ट्यान एक्स एक्स टेन्स टू वाई छ भने 0/0 फर्म एक्स टेन्स टू वाई साइन एक्स कस वाई भनेको साइन एक्स माइनस वाई बाई कस एक्स कस वाई एक्स माइनस वाई। अब हामी यो हाम्रो 1 बन्छ र कस एक्स इन्टु कस वाई एक्स टेन्ड्स टू वाई। यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने एक्स को ठाउँमा वाई एक्स टेन्ड्स टू 2 भनेको एक्स को ठाउँमा 2 यहाँ एक्स को ठाउँमा वाई लेख्यौँ भने के हुन्छ 1 कस वाई इन्टु कस वाई यानी कि 1 कस स्क्वायर वाई यानी कि सेक स्क्वायर वाई। क्वेसनलाई एकपल्ट फेरिदेखि फोकस गरिहाल है सबैजना हामी गरिहालौँ। त्यसपछि हाम्रो अर्को क्वेसन गर्छौँ। यो 20 हो भने 21 नम्बरको क्वेसन 16.2 मा हेर यो पनि हाम्रो के छ भन्दा 0/0 फर्म नै हो। अब यो 20 नम्बर भइसकेपछि 21 नम्बर इजी नै छ। 21 नम्बर इजी कुन सेन्समा छ भन्दा एक्स माइनस वाई तल पनि दिएको छ एक्स माइनस वाई यो वाला गरेको छ भने लिमिट एक्स टेन्स टू वाई टू साइन c माइनस d/2 यानी कि x माइनस y/2 इंटू कॉस x प्लस y/2 बाई x माइनस y। अब यो साइन छ भने यसलाई चेन्ज गर्न डिवाइड/2 इंटू 2 गर्छौं हो। अब के गर्छौं भने लिमिट x टेन्स टू y यो 2 काटियो यो भनेको 1 भयो कॉस x टेन्स टू y भनेको कॉस अब यसलाई हटाउँदा पनि हुन्छ है cos 2y/2 भनेको cos y हाम्रो आन्सर। यो क्वेसनलाई पनि ध्यान दिएर हेरौँ। खाली मैले c माइनस d c प्लस d वाला फर्मुलाको युज बाट गरेको cos x माइनस cos y x माइनस y लिमिट x टेन्स टू y 0/0 फर्म। ओके अब लिमिट x टेन्स टू y छँदैछ हाम्रो। हामीले लिमिट किन फाइन्ड गर्दैछौँ यो कुरा बिर्सिनु हुँदैन। लिमिट को तरिकाबाट डेरिभेटिभ फाइन्ड गर्छौँ। डेरिभेटिभ भनेको के हो इन्स्टेन्टेनियस स्पीड कुनै पनि स्पीड ग्राफमा या केही पनि इन्स्टेन्टेनियस पोइन्टमा जस्तै दुईटा अननोन क्वान्टिटीको ग्राफ बनेको छ चाहे जसुकै दुईटा क्वान्टिटी होस् त्यसको ग्राफको एउटा इन्स्ट्यान्टमा कतिको चेन्जेस भएको छ एक्स र वाईमा। जस्तै यो ग्राफ हो केही कुराको है यो एक्स सँग पनि एक्स र वाई भन्ने कुरा जस्तै एक्स को ठाउँमा टाइम दिन सक्छौँ डिस्टेन्स र टाइम कति टाइममा कति डिस्टेन्स गर्छ त्यसको ग्राफ या स्पीड र टाइमको ग्राफ जेसुकैको ग्राफ छ है त्यो ग्राफमा एउटा इन्स्ट्यान्टमा कति जस्तै x इक्वल टु 1 मा है यो 1 हो x इक्वल टु 1 मा x बाई मतलब x इक्वल टु 1 मा y बाई dx भनेको लिमिट x टेन्स टु 1 मा है 1 मा डेल y बाई डेल x यानी कि y र x मा y र x को बीचको चेन्जेस कति छ त्यो फाइन्ड गर्छौं हामी लिमिटबाट। र त्यही भनेको त्यो पोइन्टको जस्तै डिस्टेन्स र टाइम छ भने त्यसले स्पीड दिन्छ हो ग्राफमा हो त्यो टाइममा स्पीड कति छ चेन्ज भएको छ स्पीड यानी कि त्यो टाइममा चेन्ज भनेको जस्तै डिस्टेन्स र टाइम छ भने डिस्टेन्स पर युनिट टाइम डिस्टेन्स र टाइमको
चेन्जेस कति छ जसलाई भ्यालु यानि कि स्पिड भन्छौँ हामी, त्यो पोइन्टको स्पिड दिन्छ र त्यस्तै 1 2 3 4 जति पोइन्टहरू छ सब पोइन्टको स्पिडहरू हामी निकाल्छौँ र एउटा पोइन्टको स्पिड निकाल्न लिमिटको मद्दत लिन्छौँ, त्यसलाई नै इन्स्ट्यान्टेनियस स्पिड भनिन्छ। त्यो पोइन्टको स्पिड निकाल्छौँ है, र त्यही पोइन्टको स्पिडहरू निकालेर त्यसलाई नै सबै पोइन्टको स्पिडलाई हामीले जोड्यौँ भने जस्तै सिग्मा डी यानि कि सबै स्पिड, यो सबै सपोज एसले स्पिड डिनोट गर्यो भने सिग्मा सबै स्पिड, जसलाई हामी के गर्छौँ भने डिस्टेन्स गर्छौँ एउटा ठाउँको लिएर, जस्तै एक्स 0 देखि एक्स 5 सम्म, टाइम 2 देखि टाइम 5 सम्मको टोटल स्पिड हामी कति हुन्छ है, त्यो स्पिडलाई यस्तो साइन दिएर इन्टिग्रेसन गर्छौँ। इन्टिग्रेसन गर्नुभन्दा अगाडि हामीलाई एउटा पोइन्टको चाहियो, अनि पोइन्टको चाहिएपछि त्यसलाई नै सबलाई सम्मेसन गर्छौँ जसलाई भनिन्छ है। र त्यही डेरिभेटिभ फाइन्ड गर्न पहिला लिमिटको कन्सेप्ट थाहा हुनुपर्छ, र लिमिटको कन्सेप्टमा जति क्वेसनहरू छ सबै क्वेसनहरू हामी गर्छौँ। कस्तो कस्तो क्वेसन आउनसक्छ किनभने र यही लिमिटले डेरिभेटिभको फर्मुलाहरू दिएको छ। डेरिभेटिभ भनेको जस्तै एउटा लाइन छ भने त्यसको स्लोप फाइन्ड गर्नु, यदि एउटा स्ट्रेट लाइन या कुनै लाइन छ भने, कर्भ छ भने एक्स र वाईको टर्ममा हामी के गर्न सक्छौँ, वाई बाई एक्स भनेको स्लोप हो कुनै कुराको, त्यो लाइन कतिको ढलेको छ कति ढलान भएको छ त्यो स्लोपहरू फाइन्ड गर्न। त्योभन्दा पहिला हामीले लिमिट थाहा हुनुपर्छ। लिमिट थाहा भयो भने मात्रै फङ्सनहरूको डेरिभेटिभ थाहा हुन्छ। सबै कुरा हामी विस्तारमा जान्छौँ डिपमा, र लिमिट पता गर्न सिकौँ। 2 यति छ भने साइन है एक्स प्लस वाई बाई 2, एकछिन कस सी माइनस कस डी को फर्मुला यहाँ लागेको छ। मजाले हेर, कस सी माइनस कस डी को छ भने यहाँ के छ भने 2 साइन सी प्लस डी बाई 2 इन्टु डी माइनस के छ सी बाई 2 इन्टु साइन वाई माइनस एक्स बाई 2 बाई एक्स माइनस वाई छ भने अब हामी यहाँ के गर्न सक्छौँ भने लिमिट एक्स टेन्स टु बाई 2 है साइन एक्स प्लस वाई बाई 2 इन्टु साइन वाई माइनस एक्स बाई 2 डिभाइडेड बाई माथि र तल दुइटैलाई मैले माइनसले मल्टिप्लाई गरेँ भने यो पनि वाई माइनस एक्स बन्छ, किनभने यहाँको साइनमा हामीलाई वाई माइनस एक्स एक्स प्लस वाई छ भने एक्सको ठाउँ वाई हाल्यौँ भने 2y बाई 2 साइन वाई बनि नै हाल्छ। यसले वाई माइनस एक्स बनाउन यहाँ पनि माइनसले मल्टिप्लाई गरेर तल पनि माइनसले मल्टिप्लाई गऱ्यो भने तलले माइनसले मल्टिप्लाई गर्दा वाई माइनस एक्स बन्छ, र ब्यालेन्स गर्न माथि पनि गरेको छौँ है। डिभाइडेड बाई 2 छ भने यहाँ पनि 2 यहाँ पनि 2 राखौँ। अब यति गरिसकेपछि हाम्रो के हुन्छ, यो 2 र 2 काटिन्छ माइनस, अनि त्यसपछि यो भनेको त हाम्रो 1 हो, यो 1 भएपछि माइनस साइन 2y बाई 2 इक्वल टू माइनस साइन वाई। एन्सर हुन्छ। क्वेसनहरूलाई क्याल्कुलेट आफैले गर्ने कोसिस गर्नुपर्छ है। ओके, र यो 21 22 नम्बर पनि राम्रो क्वेसन हो। अब जुन क्वेसन हामी गर्छौँ त्यो क्वेसन चाहिँ सोध्ने चान्स म्याक्सिमम भन्दा पनि, तिमीहरूले यदि ओल्ड इज गोल्ड छ भने हामीले पल्टाएर हेऱ्यौँ भने त्यो क्वेसन चाहिँ म्याक्सिमम सोधिएको छ 23 नम्बर। एक्स कट थीटा माइनस थीटा कस एक्स, एक्स कट थीटा माइनस थीटा कट एक्स बाई एक्स माइनस थीटा, एक्स टेन्स टू थीटा, थीटा नै हाल्यौँ भने सब एक्सको ठाउँमा थीटा हाल्यौँ भने हाम्रो के हुन्छ 0/0 फर्म। अब क्वेसन यस्तो आयो जहाँ अलिकति क्रिएटिभ माइन्ड चाहिन्छ। क्रिएटिभ माइन्ड भन्नाले हामीले अब्जर्भेसन गर्नुपर्छ सानो कुरालाई। अब अब्जर्भेसन म गर्दैछु, यहाँ चाहिँ के अब्जर्भेसन गर्छु भने यो जुन एक्स माइनस थीटा छ यहाँ जे गरेर पनि यताउता गरेर दिमाग धेरै खर्च हुँदैछ भने लेट एक्स माइनस थीटा इक्वल टू एच हो। हामीले एक्स माइनस थीटा इक्वल टू एच गऱ्यौँ भने एक्स इक्वल टू एच प्लस थीटा हुन्छ। यति कुरा मात्रै। यो डिनोमिनेटरलाई एक्स माइनस थीटा एच हो भने यहाँ के लेख्न सक्छौँ भने लिमिट एक्स टेन्स टू थीटा छ भने यसलाई हामी के लेख्न सक्छौँ लिमिट एक्स माइनस थीटा टेन्स टू 0। यसलाई नै हामी के लेख्न सक्छौँ एच टेन्स टू 0। एक्स टेन्स टू थीटा भनेको एच टेन्स टू 0 लेख्न सकिन्छ। अब यो जुन लेट गरेको छौँ, लेट एकदम इम्पोर्टेन्ट कुरा है, रिमेम्बर पोइन्ट्स टु बी नोटेड। अब लेट जुन गरेको छौँ हामीले यो लेटलाई सबमा भ्यालु पुट गर्छौँ लिमिट
एच टेन्स टू 0 एक्स भनेको एच प्लस थीटा कट थीटा माइनस थीटा त थीटा नै छ कट एक्स एक्स भनेको कट एच प्लस थीटा। हेर एक्सलाई मैले यहाँबाट एलिमिनेट गरिदिएँ पुरै। अब यहाँ एच हुन्छ। एक्सलाई एलिमिनेट गर्नुको मतलब के हो भन्दा हामीले यसलाई सिम्प्लिफाई गर्न खोज्यौँ। माइनस माइनस हटेर अलिक सिम्पल वेमा बनाऊ। कसरी बन्छ क्वेसन गरिसकेपछि नै थाहा हुन्छ है यसको भ्यालु। लिमिट एच टेन्स टू 0 अब यहाँ अर्को स्टेप के सोच्नुपर्ने हुन्छ भने लिमिट एच टेन्स टू 0। अब यो एच कट थीटालाई यत्तिकै राख्ने प्लस थीटा लिम भने कट थीटा माइनस कट एच प्लस थीटा बाई एच हुन्छ। ओके यसरी भइसकेपछि अब सपोज एच को भ्यालु 0 हाल्यो भने के हुन्छ यो त 0 हुन्छ यो 0 प्लस वाला 0 हट्दा पनि फरक पर्दैन हो। अहिले हाल्दिन एउटा इमेजिन गरेको यसमा यो 0 भयो भने के तर थीटा कट थीटा छ यो पनि यत्तिकै छ अनि एच को ठाउँमा 0। अब जस्तै मैले 0 0 हाल्यो भने 0/0 फर्म अहिले पनि हुन्छ। एच कट थीटालाई छोडिदिने थीटा अनि अब यसलाई चाहिँ सल्भ गरौँ। के छ कट थीटा माइनस कट एच प्लस थीटा। अब कस थीटा बाई साइन थीटा माइनस कस एच प्लस थीटा बाई साइन एच प्लस थीटा के हुन्छ साइन एच प्लस थीटा कस थीटा माइनस कस एच प्लस थीटा साइन थीटा बाई साइन थीटा साइन एच प्लस थीटा। यो कुरालाई मेन्सन गर। अब हामी सिम्पली के गर्छौँ भने नि हेर जस्तै लिमिट एच टेन्स टू 0 छ एच कट थीटा बाई एच प्लस लिमिट एच टेन्स टू 0। यसलाई मैले सेपरेट गरेँ यो बाई एच प्लस यो बाई एच गर्न मिल्छ नि त। ए प्लस बी बाई एच छ भने ए बाई एच प्लस बी बाई एच गर्न मिल्छ र दुइटैमा लिमिट छ भने लिमिट छ भने लिमिट दुइटैमा लाग्छ। त्यस्तै मैले फर्स्ट वालालाई एच गरेर हटाएँ है। अब सेकेन्ड वालामा म लिमिट लाउँछु। सेकेन्ड वालामा यो जब स्टेप मसँग आइसक्यो भने साइन ए कस बी माइनस कस ए साइन बी साइन ए माइनस बी इज इक्वल टू साइन ए कस बी माइनस कस ए साइन बी त्यही फर्ममा छ। यसलाई म के लेख्न सक्छु भने साइन एच प्लस थीटा माइनस थीटा ए माइनस बी हो भयो साइन ए माइनस बी बाई साइन थीटा साइन एच प्लस थीटा इन्टु यहाँ हाम्रो थीटा छँदैछ किनभने यो त हामीले यतिको गऱ्यौँ नि त हो यतिको मात्रै गऱ्यौँ नि त यो थीटा छोडिदिउँ। अब यसको ठाउँमा यो लेख्छौँ या फेरि म यहाँ पनि डाइरेक्ट क्याल्कुलेसन गर्न सक्थेँ तर पार्ट बाई पार्ट बुझाउँदा राम्रो हुन्छ। अब यो के हुन्छ एच एच कट छ यो कट थीटा बच्छ कट थीटा प्लस अब के छ यो थीटा माइनस थीटा साइन एच इन्टु थीटा साइन एच भनेको हाम्रो कट थीटा छ र यहाँ पनि एउटा कुरा के मिस भएको थियो भने एउटा एच मिस भएको छ किनभने एचले यसलाई डिभाइड गर्दा यसलाई पनि एचले डिभाइड गर्छ। त यो साइन लिमिट एच टेन्स टू 0 साइन एच बाई एच इन्टु साइन थीटा है। अब यति छ भने यो साइन एच बाई एच फेरि हाम्रो 1 बन्छ साइन थीटा अनि एच टेन्स टू 0 छ भने साइन स्क्वायर थीटा थीटा बाई साइन स्क्वायर थीटा भनेको मतलब कट थीटा प्लस थीटा बाई यसरी
यो क्वेसन हाम्रो सल्भ हुन्छ। यही क्वेसनलाई यो एन्सरलाई अलिकति मोडिफाई गर्न सक्छौँ, तर यति नै छोड्दा नि हुन्छ। मजाले यो क्याल्कुलेसन हेरिहालौँ। अब यहाँ यो क्वेसन अलिक राम्रो खालको छ अहिलेसम्म गरेको मध्ये। यहाँ 2-3टा कुरा के गर्छौँ भने फर्स्टमा यति लेट गऱ्यौँ, त्यसपछि हामीले यसलाई किन छुट्यायौँ भन्दा h/h हामीलाई थाहा छ यो दुईटै आफू इन्डिपेन्डेन्ट भइसक्यो, किनभने h ले h लाई काट्दिन्छ। तर यो दुईटा इन्डिपेन्डेन्ट छैन, यसमा पनि θ/h बच्छ नै, यसमा पनि h बच्छ नै। तर यो यसमा θ छ, θ + h छ भने दुईटैलाई हामी फर्मुलामा लगेर यो h लाई फेरि एलिमिनेट, हाम्रो काम के हो 0/0 फर्म हटाउनु पहिला। त त्यसको लागि यसलाई एलिमिनेट गर्नको लागि हामीले यो षड्यन्त्र रच्यौँ। अब चक्रव्यूहमा पारिसकेपछि त h छँदैछ, यो h र यो sin h/h 1 भइ नै हाल्छ। एउटा त फर्मुला हामीसँग छ, त्यही फर्मुलाको सहारामा बाँचिरहेको छौँ है। 23 नम्बरको क्वेसनलाई राम्रोसँग गरौँ। अब सिमिलर टाइपको क्वेसन छ जुन कि म सिम्पली सल्भ मात्रै गर्छु। 24 नम्बर जसमा सिम्पली cos θ मात्रै लेख्न सकिन्छ प्लस cos d - c भनेको h + θ - θ/2 बाई h छँदैछ। यो पनि sin नै हुन्छ, सरी। cos θ प्लस θ sin θ प्रोसेस त्यही हो, क्वेसन पनि लगभग त्यही हो र सोलुसन पनि त्यस्तै टाइपको छ। एकपल्ट मजाले हेरिहाल र cos c - d, यो c - d वाला फर्मुला चाहिँ राम्रोसँग गर्नुपर्छ। ट्वेन्टी 25 नम्बरको क्वेसनलाई एकपल्ट मजाले हेरौँ त के छ। x को ठाउँमा 1 हाल्यो भने के हुन्छ, cos π
कस पाई भनेको कस 180 भनेको -1 हो र tan 180 भनेको पनि 0 हो भनेको मतलब यो पनि 0/0 फर्म हाम्रो 25 नम्बर भयो। अब यसलाई सल्भ गर्ने कसरी? हामीसँग बेसिक तरिका के छ भने बेसिक तरिका हामीसँग त्यही थियो। दुईटा तरिका छ। साइन कसमा पनि चेन्ज गर्न सक्छौँ या कुनै फर्मुला क्लिक गरोस्। फर्मुला क्लिक गराउन हामी के गर्न सक्छौँ? यहाँ tan स्क्वायर π/2 एकछिन क्वेसन हेर्न देऊ। tan स्क्वायर π/2 हैन πx चाहिँ छ। tan स्क्वायर πx है, ठीक छ। अब हामी cos πx, अब साइन र कसमा चेन्ज गर्दा क्वेसन सिम्पल देखिन्छ, तर कसलाई हामी कस र tan को केही रिलेसन छ छैन, तर हामीसँग ओ माई गुडनेस सेक र के भन्छ सेक र tan को रिलेसन छ भने त्यसलाई छोड्दिउँ। बेसिक फन्डामेन्टल तरिकाबाट गरौँ। लिमिट x टेन्स टु 1 1 प्लस 2 cos स्क्वायर, या फेरि कसमा छ यसलाई पनि 10 मै चेन्ज गरौँ न त। 1 प्लस cos πx बाई साइन स्क्वायर πx बाई cos स्क्वायर πx हो। फन्डामेन्टल तरिका हामीले जुन एप्लाई गरेको थियौँ, त्यो फन्डामेन्टल जुन हामी गर्थ्यौँ त्यो फन्डामेन्टल तरिका त यति मात्रै हो। अब यसलाई हामी के लेख्न सक्छौँ भने लिमिट x टेन्स टु 1 cos स्क्वायर πx 1 प्लस cos πx बाई साइन स्क्वायर πx लाई 1 माइनस cos स्क्वायर πx लेख्न सक्छौँ। अब फेरि त्यही अघिको तरिका लगाऊँ। x टेन्स टु 1 cos स्क्वायर πx 1 प्लस cos πx 1 प्लस cos πx 1 माइनस cos πx सुट कट छ। लिमिट x टेन्स टु 1 cos स्क्वायर πx बाई 1 माइनस cos πx। अब x टेन्स टु 1 छ भने cos स्क्वायर x बाई 1 माइनस cos x हुन्छ। हामीले गऱ्यौँ भने सिम्पली यसलाई सल्भ cos स्क्वायर x बाई 1 माइनस cos x, र यसको पनि अब के भन्छ यसलाई पनि हामी फर्मुलामा या फेरि केहीमा चेन्ज गर्न सकिन्छ। केमा चेन्ज गर्न सकिन्छ भने 1 माइनस cos x छ, 1 माइनस cos πx छ भने यसलाई के भन्छ 2 साइन स्क्वायर πx बाई 2 गर्न सकिन्छ हो। 1 माइनस cos πx लाई हो नि हामीले चेक गरेर राख्नुपर्छ क्या बिचमा। यसलाई चेक गर्दा यो पनि 0/0 फर्म अहिलेसम्म टुटेको छैन, त तलकोलाई हामी टोड्न सक्छौँ। हामीसँग फर्मुला छ x टेन्स टु 1 cos स्क्वायर πx बाई 2 साइन स्क्वायर πx बाई 2 हो इन्टु πx बाई 2 को होल स्क्वायर। यति त गर्न सकिन्छ यसलाई मजाले हो। अब बाई यो छ भने πx बाई 2 को होल स्क्वायर इन्टु πx बाई 2 को होल स्क्वायर। यति त गर्न सकिन्छ हो। अब यति गर्न सक्यो भने यो हाम्रो 1 बन्छ। यो 1 भइसकेपछि हामीसँग के बच्छ? लिमिट x टेन्स टु 1 cos स्क्वायर πx बाई 2 पाई स्क्वायर x स्क्वायर बाई 4 यति हामी सँग छ। म पनि हल्का डिपमा गएछु यो क्वेसनमा त्यति डिपमा जानु पर्दैन र मेरो क्याल्कुलेसन मिस्टेक हुँदा पनि क्याल्कुलेसन मिस्टेक भन्दा पनि हामी यो हैन कि म क्वेसन ब्याङ्क हैन है, यो कुरा चाहिँ याद राखौँ र मेन कन्सेप्ट दिने हो। मबाट जे गल्ती हुन्छ तिमीहरुबाट पनि त्यस्तो मिस्टेक हुन सक्छ, त्यसैले क्वेसनलाई अब्जर्भ पहिला मज्जाले गर्ने है। 1 प्लस cos पाई x छ बाई tan स्क्वायर पाई x। बेसिक कुरा हामीले के थाहा छ? 2 sin स्क्वायर पाई x बाई 2 हुन्छ बाई sin स्क्वायर पाई x बाई cos स्क्वायर पाई x। यसलाई फेरि हामी के लेख्छौं? 2 sin स्क्वायर पाई x बाई 2 इन्टु cos स्क्वायर पाई x बाई
साइन स्क्वायर पाई एक्स। अब लिमिट एक्स टेन्स टु 1 छँदैछ। हामीले यहाँ के मध्यनजर राखेर जानुपर्छ भन्ने के फर्मुलामा लाग्छ त्यसलाई लिमिट एक्स टेन्स टु 1 छ त्यो पनि लेख्दै जाने। फर्मुलामा लाग्नेहरूलाई फर्मुला धेरै कम्प्लिकेटेड बनाउनु हुँदैन, सिम्पल गरौँ। साइन पाई एक्स बाई 2 को स्क्वायर हो यो भनेको डिभाइडेड बाई त्यही माथि नै गरिदिने पाई एक्स बाई 2 को स्क्वायर यो 1 बन्यो इन्टु यसलाई ब्यालेन्स गर्न पाई एक्स बाई 2 को स्क्वायर गर्नुपर्छ इन्टु कस पाई भनेको 1 हो -1 हो तर -1 को स्क्वायर -1 नै हुन्छ कस पाई एक्स को स्क्वायर यो छ। त्यसैले यसलाई चेन्ज नगर्ने 0/0 फर्म हटाउनु छ नि हामीलाई। 0/0 फर्म हटाउन कसले हामीलाई केही त्यस्तो डिस्टर्ब गरेको छैन किनभने कस स्क्वायर पाई एक्स भनेको 1 हाल्यो भने एक्स को ठाउँमा कस स्क्वायर पाई हुन्छ -1 को स्क्वायर हुन्छ यानी कि 1 हुन्छ। त कसले हामीलाई डिस्टर्ब गरेको छैन तर त्यही साइनको ठाउँमा गऱ्यो भने 0/0 फर्म आइदिन्छ। त्यसैले साइनलाई चाहिँ चेन्ज गर्नुपर्छ र साइनको फर्मुला पनि हामीसँग छ। अब हामी के गर्छौँ साइन पाई एक्स स्क्वायर हो बाई पाई एक्स को स्क्वायर इन्टु पाई एक्स को स्क्वायर गरेँ। अब मेन कुरा कहाँ आएर रुक्छ भने यो हाम्रो 1 हो यो पनि 1 हो र यो पनि 1 हो। सबमा लिमिट लगाइदिउँ। अब किनभने लिमिट लगाइदियो भने 0/0 फर्म हट्छ। अब के छ त्यो मात्रै म कपी गर्छु 2 इन्टु पाई स्क्वायर एक्स स्क्वायर बाई 4 बाई पाई स्क्वायर एक्स स्क्वायर हो। पाई स्क्वायर एक्स स्क्वायर कट्छ 2 1 जा 2 2 जा मतलब के हो भने 1/2 एन्सर। अब जब ए बाई बी बाई सीहरू यस्तो कुरामा चाहिँ कन्फ्युज हुने नै होइन क्या अल्जेब्रिक। यो क्वेसनलाई एकपल्ट सल्भ गर है र बेसिकबाट हामी सल्भ गर्छौँ क्वेसनलाई। 25 नम्बरको क्वेसनले अलिकति सोच्न मजबुर गरेको छ र एक्जाममा आयो भने तिमीहरूलाई पनि माइन्डमा क्लिक भइहाल्नुपर्छ कि हो यो क्वेसनले जब हामीले गर्दा हामीलाई सोच्न अलिकति मजबुर पारिदिएको थियो। ओके 26 नम्बर एकपल्ट हेरौँ त। यति हो यसको एन्सर 10 थीटा माइनस थीटा सेक स्क्वायर थीटा। यो क्वेसन आफैले गर्नुपर्छ। ल अब यहाँ आयो हाम्रो अर्को क्वेसन 27 नम्बर जसमा 1 मिनट सोच्नु परेको थियो। पाई/4 भनेको यस्तो कुरा हो जसलाई 45 डिग्री भन्छौँ जुन कि साइनमा पनि 1/√2 हुन्छ र कसमा पनि 1/√2 हुन्छ। अब x टेन्स टु पाई/4 छ थीटा टेन्स टु पाई/4 थीटा माइनस पाई/4 छ भने हामी फर्मुलामा एउटा के टाइपले युज गर्न सक्छौँ। अब कसरी तिमीहरू मेमोराइज गर्छौ त्यो तिमीहरूमा छ। म सिधा क्वेसनलाई बनाउने तर्फ जान्छु। 0/0 फर्म हो जुन कि इन्डिटर्मिनेन्ट फर्म भनिन्छ। अब यसलाई डिटर्मिनेन्ट बनाउन के गर्छौँ लिमिट थीटा टेन्स टु पाई/4 हो कस थीटा माइनस साइन थीटा √2/√2 ले मैले दुईटैलाई डिवाइड र मल्टिप्लाई गरिदिएँ माथि लिमिट थीटा टेन्स टु पाई/4 कस थीटा इन्टु 1/√2 माइनस साइन थीटा इन्टु 1/√2 बाई थीटा माइनस पाई/4 र दुईटैलाई मल्टिप्लाई गर्ने √2 माथि √2 ले तललाई डिवाइड गरे माथिको √2 हामी बाहिर निकाल्न सक्छौँ। किन गरे त्यो मलाई पनि मतलब क्वेसन बनाउन तर कसरी बुझाउनु त्यो आउँदै आएन क्या फेरि आफैले बुझ्नुपर्छ। कस थीटा इन्टु साइन पाई/4 माइनस साइन थीटा इन्टु कस पाई/4 बाई थीटा माइनस पाई/4। अब साइन र कसलाई पाई/4 को गरेर फर्मुलामा लाग्नको लागि √2 लिमिट थीटा टेन्स टु हाम्रो पाई/4 छ साइन ए कस बी माइनस साइन बी कस ए भनेको मतलब या यो ए हो सपोज यो बी साइन ए कस बी माइनस साइन बी कस ए यानी कि साइन या फेरि पाई/4 माइनस थीटा हुन्छ बाई माइनस के हुन्छ पाई/4 माइनस थीटा लेख्न सक्छौँ। अब यो त 1 हुन्छ हाम्रो यसको मतलब के भयो भने -√2 एन्सर आउँछ। अब के आयो कसरी आयो किन आयो त्यसको के भन्छ
दुईटा ठाउँमा एक्सप्लेनेसन छ, यसमा दुईटा ठाउँ रिमेम्बर गर्नुपर्ने छ। अब यसमा यसको दुईटा ठाउँमा हेर्नुपर्छ के भन्दा सबभन्दा पहिला यो पोइन्ट चेन्ज गर्यो र अर्को पोइन्ट के छ भने sin a cos b cos a sin b sin a minus b छ भने माइनस नेगेटिभ गर्नुपर्छ। त्यसरी हाम्रो √2 त अघि नै माथि ल्याइसकेका छौँ। 27 नम्बर पनि हाम्रो भयो। अब 28 नम्बरमा 16.1 को एउटा कन्सेप्ट दिएको छ। x tends to c root x minus root c by sin x minus sin c। अब हामीलाई जब रुट्स रेसनलाइज गर्ने बानी अस्तिदेखि नै परेको 0/0 फर्म छ। अब यसलाई रेसनलाइज गर्छु म √x प्लस √c बाई √x प्लस √c ले लिमिट x टेन्स टु c छ। यो हाम्रो कति 28 नम्बर क्वेसन हो। x टेन्स टु c छ, x माइनस c बन्छ यो बाई साइन c माइनस साइन d 2 साइन है c माइनस d बाई 2 इन्टु कस c प्लस d बाई 2। यसलाई हामी के गर्छौँ भने लिमिट x टेन्स टु c 1 बाई 2 साइन x माइनस c बाई 2 डिभाइडेड बाई यो x बाई c x माइनस c बन्छ इन्टु डिभाइडेड बाई 2 इन्टु 2 गर्न सकिन्छ हो। अब इन्टु कस x प्लस c बाई 2 यो 2 काटिन्छ, यो भनेको हाम्रो 1 हुन्छ। 1 बाई के छ कस x प्लस c भनेको कस c यानी कि सेक यसको आन्सर सेक। अब आफै बुझिहाल्यो है। डिभाइडेड बाई इन्टु 1 बाई √x प्लस √c। यो चाहिँ जहिले म बिर्सिने हो क्या, √x प्लस √c प्लस √x बाई 2 √c 1। यसको आन्सर हुन्छ क्याट बाई 2 √c यानी क्याट न क्याफ बाई 2 √c है। यो क्वेसन चाहिँ अलिकति राम्रो खालको छ, राम्रोसँग रिमेम्बर गर्दा नै राम्रो है। अब यहाँ फोकस गरौँ 28 नम्बर भेरी भेरी इम्पोर्टेन्ट। त्यो 29 नम्बरमा हामी EX अब के डिजाइन जस्तो देखियो होला। यो दुईटा फर्मुला हो, E को टर्ममा छ, एक्सपोनेन्शियल को टर्ममा छ, यो फर्ममा चेन्ज गरेर 1 हुन्छ। A को पावर x को टर्ममा छ भने यो फर्ममा चेन्ज गरेर log a हुन्छ। अब सिम्पली फर्स्ट A नम्बर अनि B C D पनि गर्छौँ। पहिला A नम्बर गरौँ। यसलाई हामी गरौँ भने के हुन्छ e को पावर x 0 भनेको 1 - 1 भनेको 0/0 फर्म। अब सिम्पली फर्मुला सबभन्दा सिम्पलेस्ट यही हो है। दुईटा फर्मुला फर्ममा पहिला चेन्ज गरौँ। लिमिट x टेन्स टु 0 e को पावर 6x - 1 बाई x छ इन्टु 6 डिभाइडेड बाई 6 गर्न सक्छौँ यसलाई। अब यतिमा लगायो भने 1 हुन्छ, यो माथि 6 जान्छ भनेको मतलब यसको आन्सर 6 आउँछ। या यही इन्टु 6 बाई तल र माथि दुईटै इन्टु 6 गऱ्यो भने यो के हुन्छ, यो हाम्रो 1 हुन्छ अनि इन्टु 6 यानी कि 6 आन्सर हुन्छ। अब बी नम्बर हेरौँ e को पावर 2x - 1 बाई x है 2x + 1 लिमिट x टेन्स टु 0। यसमा हामीले यसलाई 2x इन्टु 2 बनाइदिउँ भने सपोज, अब यसले त म्याटर गर्दैन नि, x को ठाउँमा 0 हाल्यौँ भने पनि 2 को पावर 1 भनेको 2 नै भइहाल्छ। मजाले हेरौँ, यसले केही म्याटर गर्दैन। या फेरि यसले म्याटर गर्दैन भनेपछि यसलाई चेन्ज गर्ने होइन, सुरुमा त 0/0 फर्म थियो। अब यतिकै 2 ले गऱ्यौँ भने यो चाहिँ हाम्रो 1 हुन्छ अनि बाई 2 1 इन्टु 2/2 यानी कि 1 एन्सर आउँछ। बी नम्बर कति सिम्पल हुन्छ। सी नम्बर हेरौँ है। हेर खाली क्वेसन हामीलाई फर्मुलामा चेन्ज गर्नु छ, यसलाई फर्मुलाको फर्ममा चेन्ज गरेर सिम्पल सोलुसन हुन्छ। अब सी नम्बरमा चाहिँ अलिकति राम्रो खालको सोलुसन के छ भन्दा
सी नम्बरमा के छ भने लिमिट एक्स टेन्स टु 0 e को पावर ax बाई एक्स है, e को पावर ax प्लस 1 हाम्रो फर्मुला हो, सरी e को पावर ax माइनस 1 हाम्रो फर्मुला हो। माइनस 1 छ भने प्लस 1 पनि हामीले हाल्नुपर्छ है, माइनस e को पावर bx छँदैछ। अब यसलाई मिलाम त, e को पावर ax माइनस 1 है, माइनस यदि कमन लियो भने e को पावर bx माइनस 1 बाई एक्स छँदैछ हाम्रो लिमिट। अब फर्मुलाको फर्ममा यसलाई कन्भर्ट गर्न खोजे, अरू केही पनि छैन। माइनस लिमिट एक्स टेन्स टु 0 e को पावर bx माइनस 1 बाई एक्स। अब यहाँ a ले मल्टिप्लाई गरेर a ले डिभाइड गर्न सक्छौँ, यहाँ b ले मल्टिप्लाई गरेर b ले डिभाइड गर्न सक्छौँ। के हुन्छ हाम्रो a माइनस b एन्सर आउँछ सी नम्बरको है। सी नम्बरलाई फोकस गरिहालौँ, a माइनस b हाम्रो एन्सर आयो। त्यसै गरी अब डी नम्बरमा के छ, फर्मुलाकै फर्ममा हामीलाई चेन्ज गर्नु छ, अरू केही गर्नु पर्दैन। डी नम्बर हेरौँ त अलिकति ध्यान दिएर। लिमिट एक्स टेन्स टु 0 0/0 फर्म हो, ax माइनस 2 छ भने माइनस 1 प्लस bx माइनस 1 बाई एक्स गर्न सक्छौँ। माइनस 2 लाई माइनस 1 गरेर गऱ्यो। अब लिमिट एक्स टेन्स टु 0 ax माइनस 1 बाई एक्स प्लस लिमिट एक्स टेन्स टु 0 bx माइनस 1 बाई एक्स। यो के हुन्छ लग ए प्लस, सिम्पली वी विल गेट लग ए प्लस लग बी। र अब यसको लगको प्रोपर्टिज लगाम, लग एबी, लग ए प्लस लग बी भनेको लग एबी हो। लग ए माइनस लग बी भएको भए लग ए बाई बी है, यो प्रोपर्टिज हो लगको। सिम्पली 29 नम्बर सकिसकेपछि 30 नम्बरमा अलिकति योभन्दा इन्ट्रेस्टिङ टाइपको क्वेसन छ। क्वेसनमा अलिकति अब्जर्भेसनको जरुरत छ। हामीलाई के थाहा छ, लिमिट एक्स टेन्स टु 0 लग 1 प्लस एक्स बाई एक्स। अब यसलाई सिम्पली हामी अब्जर्भेसन के छ, लिमिट एक्स माइनस 2 टेन्स टु 0 हामी के लेख्न सक्छौँ, एक्स माइनस 2 इज इक्वल टु एच पनि गर्न सक्छौँ है, त्यो टाइपले गर्न सक्छौँ है। अब या फेरि दिमाग लगाएर गर्नु, दुईटै तरिकामा गरिदिन्छु। दिमाग लगाएर 30 को ए नम्बर हेरिहाल, के हुन्छ एक्स माइनस 2 बाई लग एक्स माइनस 1 प्लस 1 गर्न सकिन्छ यसलाई हो। एक्स माइनस 2 बनाउन, लिमिट एक्स टेन्स टु 2 एक्स माइनस 2 बाई लग एक्स माइनस 2 प्लस 1, एक्स माइनस 1 लाई लेख्न सक्छौँ लिमिट एक्स टेन्स टु 2 एक्स माइनस 2 बाई लग 1 प्लस एक्स माइनस 2 गर्न सक्छौँ, डिभाइडेड बाई एक्स माइनस 2 इन्टु एक्स माइनस 2 यहाँ गर्न सकिन्छ। किन 1 प्लस एक्स बाई एक्स, 1 प्लस एक्स बाई एक्स भनेको मतलब यो त हाम्रो टोटल 1 बनौ र यो एक्स माइनस 2 पनि कट्छ, यसको मतलब यसको एन्सर 1 आउँछ। या फेरि यो तरिका भयो एउटा अब्जर्भेसन वाला। अब सिम्पली के गर्छौँ भने लिमिट एच टेन्स टु 0 एच बाई लग एच प्लस 1 हुन्छ। हेर किनभने एक्स भनेको एच प्लस 2 हो भने एच प्लस 2 माइनस 1 एच प्लस 1 लग एच बाई एच प्लस 1 इन्टु एच हुन्छ। एच कट्छ, यो भनेको 1 हो, भनेको मतलब 1 यसको एन्सर आउँछ। दुईटै तरिकाले पनि हामी गर्न सकिन्छ या फेरि सिम्पली गर्न सकिन्छ। क्वेसन यो पनि अत्यन्तै सजिलो छ। कसरी भन्दा अब म गर्छु हेर, एक्स माइनस पाई बाई 2 इक्वल टु एच, सपोज है एक्स इक्वल टु एच प्लस पाई बाई 2 यति हो। लिमिट एक्स टेन्स टु पाई बाई 2 कस एच प्लस पाई बाई 2 बाई लग के छ एक्स माइनस पाई बाई 2 भनेको
एच प्लस वन बाई एच इन्टु एच यति छ बस सिम्पली। अब यो भनेको एच टेन्स टु 0। अब सिम्पली यसलाई के गर्न सकिन्छ भने यो भनेको हाम्रो 1 हो। अब यसमा लिमिट लाग्छ, लिमिट एच टेन्स टु 0 कस एच प्लस पाई बाई 2 बाई एच। ओके, यो क्वेसनमा केही सिम्पल एरर टाइपको छ, त्यसैले क्वेसन यहीँसम्म हुन्छ हाम्रो है। र यति गरेर हामी यो 16.2 लाई कम्प्लिट गर्छौँ।